नमस्कार भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल लेखेर सर्च गरी हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र शेयर गर्न नबिर्सनुहोला। नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई कक्षा 6 को नेपाली विषयको यो जुन पाठ 8 छ मेरा रहर भन्ने पाठ पढाउन गइरहेको छु। अब हेर्नुस् त हाम्रा रहरहरू कस्ता हुन्छन् त, हैन? कसैलाई के डाक्टर बन्न मन लाग्छ, कसैलाई इन्जिनियर, कसैलाई चाहिँ प्रशासक बन्न मन लाग्छ, कसैलाई राजनीतिज्ञ बन्न मन लाग्छ। हो, अब कुन परिस्थितिमा के बन्न मन लाग्छ? जस्तो तपाईलाई मानिलियो कुनै एउटा फिल्म हेर्नुभयो भने तपाईलाई हिरो बन्न मन लाग्छ। कुनै शिक्षकको कुरा तपाईले सुन्नुभयो भने तपाईलाई शिक्षक बन्न मन लाग्छ। कोही डाक्टरले चाहिँ बिरामीहरूको उपचार गरिरहेको हुन्छ, सेवा गरिरहेको हुन्छ। हो, यस्तो देख्नुभयो भने तपाईलाई डाक्टर बन्न मन लाग्छ। भनेको हामी त अहिले साना छौँ नि त, हैन? हो, हामीले जस्तो अवस्था देख्यौँ, जस्तो परिस्थिति देख्यौँ, त्यही अनुसार हामीलाई विभिन्न चाहिँ मानिसहरू बन्न मन लाग्छ। हो, त्यस्तै विषयलाई चाहिँ सँगालेर यो पाठ मेरा रहर भन्ने हाम्रो यो बनेको छ। अब यो पाठ हामी पढौँ, तर यो पाठ पढ्नुभन्दा अगाडि एउटा यहाँ हेर्नुहोस् चित्र छ। यहाँ चित्रहरू हेरौँ हामीहरू। यहाँ एउटा चाहिँ केटो छ र अर्को केटी छे, है? अब यो केटा र यो जुन केटी छन् यिनले सोचेका कुराहरू हेर्नुहोस् त के छ त, यिनीहरूलाई के बन्न मन लाग्दो रहेछ त हेर्नुहोस् यहाँ। यहाँ हेर्नुहोस् त कुक छ। हो, कुक भनेको अथवा भनौँ न सेफ भनौँ, हैन? होटलहरूमा चाहिँ खाना बनाउनको लागि सेफ चाहिँ राखिएको हुन्छ। कति मिठो खाना बनाउँछन् उनीहरूले। तपाईहरुलाई पनि कसैलाई सेफ बन्न मन लागेको होला, है? अरूलाई मिठो मिठो खुवाउन मन लागेको होला, तपाईहरुलाई पकाउन चाहिँ आउँछ होला, हैन? त्यस्तै गरिकन अर्को चित्र यहाँ छ हेर्नुहोस्। एकजना चाहिँ म्याडमले आफ्नो हातमा किताब लिएर ब्ल्याकबोर्डमा पढाउँदै हुनुहुन्छ त्यहाँ, है? उहाँ शिक्षिका हुनुहुन्छ। उहाँले ज्ञान गुणका कुराहरू विद्यार्थीलाई सिकाउनुहुन्छ, विद्यार्थीलाई असल बाटोमा ल्याउने प्रयास गर्नुहुन्छ, उनीहरूलाई उचित शिक्षा दिनुहुन्छ। कसैलाई शिक्षिका बन्न मन लाग्ला, शिक्षक बन्न मन लाग्ला। हो, त्यस्तै गरिकन अब अर्को चित्र हेर्नुहोस् त यहाँ। एकजना यहाँ झोला बोकेर हिँडिराख्नु भएको छ। उहाँ स्वयंसेविका हो, है? अरूको सेवा गर्ने चाहिँ स्वयंसेविका हो। कसैलाई हाम्रो गाउँघरमा तपाईँहरूले देख्नुभएको होला, स्वयंसेविकाहरूले चाहिँ कसैलाई झाडा पखाला लाग्यो, कसैलाई ज्वरो आयो भने यस्तो दबाईहरू चाहिँ निःशुल्क उपलब्ध गराइदिनुहुन्छ। तपाईहरू कसैलाई स्वयंसेविका पनि बन्न मन लागेको होला, हैन? आफ्नो पनि सेवा गर्ने र अरूको पनि सेवा गर्ने, है? त्यस्तै गरिकन अर्को चित्र हेरौँ। यहाँ हेर्नुहोस् त, यहाँ एउटा चाहिँ सानी नानीले एउटा चित्र, घरको चित्र यहाँ कोरिरहेको देखिन्छ। भने तपाईहरू कसैलाई चित्र बनाउन मन लाग्ला, हैन? नयाँ नयाँ चित्र, प्रकृतिको चित्र, सूर्य चन्द्रमाको चित्र, अथवा कसैलाई आफ्नो सोचबाट चाहिँ सोचेर केही कुराहरूको चित्र बनाउन मन लाग्ला, तपाईलाई कसैलाई चित्रकार हुन मन लाग्ला, हो कि हैन? कति विद्यार्थीहरूलाई, कति भाइ बहिनीहरूलाई चित्रकार पनि बन्न मन लाग्छ, है? त्यस्तै अर्को हेर्नुहोस् त, यहाँ अर्को पनि चित्र छ। यहाँ एकजना यो टोपी जस्तो लगाएर, हेड जस्तो लगाएर चाहिँ उभिनु भएको छ। पछाडि घरहरू छ, डन्डीहरू छ। उहाँ चाहिँ इन्जिनियर हो, है? कसैलाई घर बनाउने, हैन? इन्जिनियर बन्न मन लाग्ला। इन्जिनियरहरूले के गर्छन् त, ठुल्ठुला सडकहरू चाहिँ यो पुलहरू, हैन? त्यस्तै गरिकन घरहरू चाहिँ बनाउने काम गर्नुहुन्छ, डिजाइन गर्ने काम गर्नुहुन्छ। उहाँ इन्जिनियरले गरेको काम एकदम सराहनीय हुन्छ, है? त्यही भएर कसैलाई चाहिँ इन्जिनियर बन्न मन लाग्न सक्छ। त्यस्तै गरिकन हेरौँ, यहाँ एकजना डाक्टरको चित्र छ, हैन? चस्मा लगाएर यो स्टेथोस्कोप भन्छ, यो मुटुको धड्कन चेक गर्नेलाई यसलाई स्टेथोस्कोप भन्छ, है? यो भिरेर सेतो कोट लाएर डाक्टर बनेर अरूको चाहिँ सेवा गर्न मन लागेको हुनसक्छ, हैन? बिरामीहरूलाई औषधि लेखिदिने, बिरामीहरूको बारेमा अवस्था जान्ने, यस्तो चाहिँ डाक्टर भन्ने जुन पेसा छ, यो पेसा अपनाउन मन लागेको हुनसक्छ। कसैको रहर हुनसक्छ डाक्टर बन्ने। त्यस्तै गरिकन यहाँ हेर्नुहोस्, यी चाहिँ चोलो लगाएर, साडी लगाएर, टाउकोमा एउटा सेतो चाहिँ रङको टोपी लगाएर एकजना महिलाले केही लेख्दै हुनुहुन्छ कापीमा। उहाँ चाहिँ नर्स हुनुहुन्छ। हामीले
अगाडि यो कक्षा 4मा पनि नर्स भन्ने पाठ पढेका थियौँ होइन। नर्सको जीवन कस्तो हुन्छ, नर्सले के काम गर्नुपर्छ त भन्ने कुरा कक्षा 4को नर्स भन्ने निबन्धमा हामीले पढेका थियौँ। हो, त्यसै गरी कसैलाई नर्स बन्न मन लाग्ला, नर्स बनेर बिरामीहरूको उपचार गर्न मन लाग्ला, बिरामीहरूको सेवा गर्न मन लाग्ला है, कसैको रहर हुनसक्छ। त्यस्तै गरिकन यहाँ हेर्नुहोस्, एकजना यहाँ केटोको चित्र छ, मादल बजाएर चाहिँ माइकमा गाइरहेको होइन। कसैलाई बाजा बजाउने रहर हुन्छ, गीत गाउने रहर हुन्छ होइन। कसैलाई गीत गाउन गायक बन्न मन लाग्ला, मिठो मिठो गीत गाएर चाहिँ हाम्रो देशको साङ्गीतिक क्षेत्रमा चाहिँ योगदान पुर्याउने चाहिँ इच्छा होला, कसैको रहर होला। तपाईँहरू विद्यार्थीहरूको त विभिन्न रहर हुन्छ। हो, यस्तै रहरहरू के हुन्छन् त, मान्छेलाई कस्तो अवस्थामा कस्ता रहरहरू आउँछन्, के बन्न मन लाग्छ, हो त्यसको विषयमा हामी यस पाठ मेरो रहरमा हामी अब पढ्न गइरहेका छौँ है त। ल त्यसो भए सुरु गरौँ हाम्रो पाठ मेरो रहर। तपाईँ भविष्यमा के बन्नुहुन्छ? तपाईँहरूले धेरैपल्ट यस प्रश्नको सामना गरेको हुनुपर्छ। अनि जवाफ के दिनुहुन्छ त? मैले पनि तपाईँहरूले जस्तै यस प्रश्नको पटक पटक सामना गरेको छु। कहिले पाहुनाबाट, कहिले शिक्षकबाट, कहिले अभिभावकबाट र कहिले त साथीबाट पनि। म कहिले साहित्यकार बन्छु भन्छु, कहिले खेलाडी त कहिले डाक्टर बन्छु भन्छु, कहिले इन्जिनियर, कहिले सिपाही वा प्रहरी बन्न मनपर्छ र त्यही भनिदिन्छु, कहिले चित्रकार वा वकिल बन्ने रहर गर्छु, कहिले किसान, शिक्षक वा व्यापारी बन्ने रहर लाग्छ र त्यही जवाफ दिन्छु, कहिले पत्रकार अथवा कर्मचारी बन्नु जस्तो लाग्छ, कहिले कलाकार वा राजनीतिज्ञ बनेर देशको सेवा गर्ने इच्छा जाग्छ र त्यही भनिदिन्छु। यसरी कुनै प्रष्ट आकार लिइ नसकेको छिनछिनमा बदलिरहने आकाशको बादल जस्तो छ मेरो जवाफ। मलाई राम्रा गीत सुन्दा, नाटक हेर्दा, कविता, कथा, उपन्यास र निबन्ध पढ्दा साहित्यकार बन्न मनपर्छ। साहित्यकार बनेर मान्छे, समाज, देश र विदेशका कुराहरू लेखेर अरूलाई आनन्द र चेतना बाँडु जस्तो लाग्छ। सिनेमा हेर्दा कलाकार बनेर सबैका मनमा बसौँ, सबैलाई मनोरञ्जन र शिक्षासँगै उत्साह थपौँ जस्तो लाग्छ। म कहिले काहीँ विभिन्न किसिमका खेलहरू खेल्छु र कति खेलहरू रङ्गशाला, टिभी र कम्प्युटरमा हेर्छु। त्यति बेला मलाई खेलाडी बनेरै जीवन बिताउने रहर लाग्छ। ओहो, राम्रो खेलाडी बन्न सके त देशको नाम समेत संसारभर फैलाउन सकिन्थ्यो। मलाई राम्रा चित्रहरू हेर्दा र चित्र बनाउन बस्दा अत्यन्त रमाइलो लाग्छ। त्यसबेला मलाई चित्रकार बनेर मन र आँखाले देखेका सुन्दर कुराहरूको चित्र बनाएरै जीवन बिताउँ जस्तो लाग्छ। रोगीहरूको उपचार गरी उनीहरूलाई निको बनाएको देख्दा डाक्टर वा नर्स बन्न मन लाग्छ। मैले धेरै स्वास्थ्यकर्मीहरू कोरोना भाइरसको महामारीमा आफ्नै जीवनको जोखिम मोलेर रोगीका सेवामा जुटेको समाचार सुनेको छु। त्यस्ता स्वास्थ्यकर्मीलाई सलाम गर्दै त्यही बाटोमा आफू पनि हिँडु जस्तो लाग्छ। सुन्दर र फराकिला बाटाघाटा, पुल, नहर, आकर्षक भवनको डिजाइन इन्जिनियरहरूले गर्दा रहेछन्। त्यसैले मलाई इन्जिनियर बनेर नयाँ कुराहरूको निर्माण गर्ने रहर जाग्छ। विकास र निर्माणले देशमा सभ्यताको नयाँ उचाइ थप्न मन लाग्छ। देश विकासको कुरा गर्दा मलाई व्यापारी, उद्योगपति बन्न सके हुन्थ्यो जस्तो लाग्छ। आफ्ना देशका उत्पादनहरूलाई विदेशमा बेचेर देशलाई धनी बनाउने इच्छा जाग्छ। विदेशका राम्रा कुराहरूलाई देशमा ल्याएर त्यसको उपयोग गराउन व्यवसायी बनु जस्तो लाग्छ। बाटामा साना ठुला सवारी साधन गुड्छन्। आकाशमा हवाईजहाज, हेलिकप्टर वा रकेटहरू उड्छन्। समुद्रमा पानी जहाज चल्छन्। मलाई त्यस्ता सवारी साधनहरूको चालक बनेर देश विदेश डुल्न मनपर्छ। आफूसँगै अरूलाई पनि देश देशावर देखाउन मनपर्छ। यसरी डुल्दै देखाउँदै जाँदा अन्नबालीले सजिएका सुन्दर खेतबारी पनि देखिन्छन्। ती अन्नहरू, ती बोट बिरुवाहरू सुन्दरताका प्रतीक मात्र होइनन्, तिनीहरू त हाम्रो जीवनको अमृतहरू हुन्। त्यस्ता अन्नबाली नभए हाम्रो जीवन रहँदैन।
ती अमृत रूपी अन्नबालीहरू किसानको पसिनाका उपज हुन्। त्यसैले मलाई जीवनदायिनी अमृत उपार्जन गर्ने कृषिप्रधान देशको सफल किसान बन्न मन लाग्छ। आफू बाँचेर अरूलाई बचाउने अभियानमा हिँड्न मनपर्छ। यति सुन्दर अभियानमा हिँड्न सिकाउने काम शिक्षकले गर्छन्। शिक्षकले अरूको जीवनको अन्धकार हटाउँछन्। आफू नाविक बनेर पुरानो डुङ्गा लिएर नदी रुँगिरहन्छन्, तर अरूलाई जीवनको नदी तारेर सफलताको नयाँ यात्रामा पठाउँछन्। आफ्ना विद्यार्थीको सफलतामा खुसी हुँदै त्यही खुसी अरूहरूलाई बाँडिरहन्छन्। त्यसैले मलाई शिक्षक बन्न मनपर्छ। हाम्रो देश वीर गोर्खालीहरूको देश हो। त्यसैले हाम्रो इतिहासभरि हाम्रा पुर्खाहरूको वीरताको गाथा पाइन्छ। यस्ता बहादुरीको कथा पढ्दा मलाई सेना वा प्रहरी बनेर देशको सेवामा खटिने रहर जाग्छ। वीरताको इतिहासले रङ्गिएको हाम्रो देशमा अझै पनि कतिपय अन्धविश्वास छन्, अन्याय, अत्याचार र भ्रष्टाचार पनि छन्। त्यसैले यस्तो अन्धविश्वास, अत्याचार र भ्रष्टाचार निर्मूल गर्नका लागि मलाई समाज सेवा गर्न मन लाग्छ, राजनीतिमा लाग्न मन लाग्छ र समय सुहाउँदो नियम कानुन बनाएर देशमा सुशासन कायम गर्न मन लाग्छ। विकासको मूल फुटाएर एउटा विकसित देशका रूपमा सगरमाथाको देश नेपाललाई विश्वभर चिनाउन मन लाग्छ। सुशासनको कुरा गर्दा कर्मचारीको भूमिका महत्त्वपूर्ण भएर आउँछ। त्यसैले मलाई कर्मचारी बनेर जनताको सेवा गर्ने रहर लाग्छ। हो, मेरा अनेक रहर छन्। जीवनमा मलाई धेरै कुराहरू गर्न मन छ। मलाई थाहा छ मैले सोचेका सबै कुरा गर्न म सक्दिनँ। मेरा सबै रहर पुरा हुन सक्दैनन्। अहिले नै म यसै गर्छु भनेर किट्ने बेला पनि होइन। मलाई थाहा छ मेरा अगाडि रहरका धेरै बाटाहरू छन्। म जुनसुकै क्षेत्रमा रम्न सक्छु, जुनसुकै पेसा वा व्यवसाय अँगाल्न सक्छु। म जुन क्षेत्रमा गए पनि, जुन पेसा वा व्यवसाय अँगाले पनि एउटा असल मानिस बनेर जिउने रहर छ। आफ्नो ठाउँ, आफ्नो देश र संसारकै मानिसहरूको भलो हुने काम गर्ने रहर छ भनेर यो पाठ सकिएको छ। अब यहाँ हेर्नुहोस् त, लेखकलाई के बन्न मन लाग्दो रहेछ त है? कहिले शिक्षक बन्न मन लाग्दो रहेछ, कहिले चाहिँ पाइलट बन्न मन लाग्दो रहेछ, सवारी साधनको चालकहरू बन्न मन लाग्दो रहेछ, कहिले किसान बनेर चाहिँ होइन हरियाली बनाउने र खानेकुराहरू उब्जाउने कुराहरू गर्न मन लाग्दो रहेछ। त्यस्तै लेखकलाई डाक्टर पनि बन्न मन लाग्दो रहेछ, इन्जिनियर पनि बन्न मन लाग्दो रहेछ। डाक्टर बनेर अरूको सेवा, बिरामीको सेवा गर्न मन लाग्दो रहेछ। इन्जिनियर बनेर नयाँ नयाँ चाहिँ विकास निर्माणका काम गरेर नयाँ नयाँ संरचनाहरू चाहिँ बनाउन मन लाग्दो रहेछ। त्यस्तै लेखकलाई कहिले अभिभावक बन्न मन लाग्दो रहेछ, शिक्षक बन्न मन लाग्दो रहेछ, साहित्यकार बन्न मन लाग्दो रहेछ, हो कि होइन? हो, बाबु नानीहरूलाई पनि धेरै कुराहरू बन्न मन लाग्छ। तर हाम्रो जीवन त छोटो छ। हामीले एकैचोटि सबै पेसाहरू अपनाउन सक्दैनौँ। व्यवसाय, व्यापार, शिक्षण पेसा, डाक्टरी पेसा, इन्जिनियरिङ पेसा, होइन, किसान सबै एकैचोटि हामी गर्न सक्दैनौँ। तर परिस्थिति हेरेर हामीलाई कुनै पनि पेसा अपनाउन मन लाग्छ, रहर जाग्दछ। हो, हामीले सबै पेसा अपनाउन सक्दैनौँ, सबै व्यक्तित्वहरू बन्न सक्दैनौँ। तर हामीले जुनसुकै क्षेत्रमा काम गरे पनि हामीले त्यो हरेक क्षेत्रमा रम्न सिक्नुपर्छ। राम्रो तरिकाले मेहनत गरेर, परिश्रम गरेर चाहिँ बाँच्न सिक्नुपर्दछ। आफ्नो ठाउँ, आफ्नो देश र संसारकै मानिसहरूको भलो हुने काम गर्नुपर्दछ। अरूको कुभलो हुने काम कहिले गर्नु हुँदैन भन्ने कुराको शिक्षा यस पाठबाट हामीले पायौँ। अब यो पाठमा रहेका चाहिँ शब्द र अर्थको बारेमा हामी अलिकति ज्ञान लियौँ। ल हेर्नुहोस् त, यहाँ पहिलो शब्द छ राजनीतिज्ञ भनेर। राजनीतिज्ञ भनेको के हो? जो राजनीति गर्छ, नेता, सांसद, होइन, मन्त्री, प्रधानमन्त्री, यी सबै राजनीति गर्ने मानिसहरू हुन्। देशको अर्थतन्त्र, देश सुदृढ बनाउने, देश बलियो बनाउने राजनीतिज्ञहरूले गर्छन्।
है। त्यही भएर राजनीतिज्ञ भनेको के हो त राजनीति गर्ने मान्छे यसको अर्थ हो है। अब अर्को हेर्नुहोस् त यहाँ चेतना छ। चेतना भनेको के हो त हाम्रो ज्ञान हाम्रो विचार जुन राम्रो विचार हुन्छ उचित प्रकारको ज्ञान हुन्छ त्यसलाई हामी चेतना भन्छौँ है। त्यही भएर चेतनाको अर्थ के हुँदो रहेछ त राम्रो विचार अथवा ज्ञान। त्यस्तै गरिकन अर्को शब्दमा जाउँ उत्साह भनेको छ। उत्साह भनेको के उमङ्ग कुनै पनि कुरा गर्ने काम गर्ने एउटा उत्सुकता जुन तपाईँको मनबाट आउँछ होइन। कुनै कुरा राम्रो काम गरौँ भन्ने एउटा भाव जुन हुन्छ त्यसलाई नै हामी के भन्छौँ त उत्साह भन्छौँ। त्यस्तै अर्को हेरौँ रङ्गशाला भनेको छ। अब रङ्गशाला भनेको के हो त रङ्गले भरिएको कुनै शाला हो त होइन, रङले भरिएको कुनै ठाउँ होइन। के हो रङ्गशाला भनेको खेलकुदहरू हुने चाहिँ कार्यक्रमहरू हुने नाटकहरू नाचगान यस्ता कार्यक्रमहरू गरिने ठाउँ हो। यस्तो कार्यक्रमहरू प्रदर्शन गर्ने ठाउँलाई हामी रङ्गशाला भन्छौँ। तपाईँहरूले सुन्नुभएको होला चाहिँ नेपालको दशरथ रङ्गशालामा चाहिँ विभिन्न कार्यक्रमहरू हुन्छ, फुटबल हुन्छ होइन, खेलकुदहरू पनि हुन्छ। तपाईँले टिभीमा हेर्नुभएको होला। ल अर्को शब्दमा जाउँ स्वास्थ्यकर्मी भनेको छ। स्वास्थ्यकर्मी भनेको के हो डक्टर नर्स होइन, यस्तालाई हामी स्वास्थ्यकर्मी भन्छौँ। भनेको अरूको स्वास्थ्य सम्बन्धी काम गर्ने जुन मान्छेहरू छन् तिनीहरूलाई हामी स्वास्थ्यकर्मी भन्छौँ है। ल अर्को शब्द हेरौँ त के छ देश देशावर भनेको छ। देश देशावर भनेको चाहिँ देश विदेश भनेको है। देश देशावर घुम्न मन छ भनेको देश विदेश विभिन्न देशहरू घुम्न मन छ भनेको। त्यही भएर देश देशावर भनेको के हो त देश विदेश अथवा विभिन्न देशहरू यसरी भन्न सकिन्छ। अर्को चाहिँ हेर्नुहोस् त जीवनदायिनी भनेको छ। जीवनदायिनी भनेको जीवन दिने खालको होइन, हामीलाई प्राण दिने खालको जीवन दिने खालको बचाउने खालकोलाई हामी जीवनदायिनी भन्छौँ। त्यस्तै गरिकन अर्को छ हेर्नुहोस् त उपार्जन भनेको छ। उपार्जन भनेको हाम्रो कमाई होइन, हाम्रो आम्दानी यसरी उपार्जन भनेको है। ल अर्को छ अभियान। अभियान भनेको के हो त कुनै पनि एउटा उद्देश्य रहेर कुनै पनि एउटा उद्देश्यका लागि चाहिँ हामीले गर्ने सामूहिक प्रयासलाई हामी के भन्छौँ अभियान भन्छौँ हो कि होइन। जस्तो कि हाम्रो देश नेपालमा मानिलिउँ धेरै सामानको धेरै भाउ बढ्यो। अब सबै मानिसहरू के हुन्छन् एकत्रित हुन्छन् र सामान घटाउ अभियान चलाउँछन्। भनेको सबैजना मिलेर आवाज उठाउँछन् यो देश महँगी भयो सामानहरूको मूल्य घटाउनुहोस् भनेर यसरी सबैजना मिलेर सामूहिक रूपमा एउटा उद्देश्यको लागि भाउ घटाउनको लागि चाहिँ उनीहरू के गर्छन् त प्रयास गर्छन् हो। यसलाई नै अभियान भनिन्छ है। कुनै निश्चित उद्देश्य प्राप्त गर्नका लागि गरिने सामूहिक प्रयास नै अभियान हो। अब नाविक भनेको छ। नाविक भनेको के हो त डुङ्गा चलाउने मान्छे नाउ चलाउने मान्छेलाई नाविक भनिन्छ है। अथवा भनौँ न बाटो देखाउने मान्छेलाई पनि हामीले नाविक भन्न सक्छौँ। तर नाविकको खास अर्थ के हो डुङ्गा चलाउने मान्छे नाउ चलाउने मान्छेलाई नाविक भनिन्छ। अर्को जाउँ गाथा भनेको छ। तपाईँहरूले वीर गोर्खालीको गाथा सुन्नुभएको छ नि। गाथा भनेको के हो त उनीहरूको प्रशंसनीय कथाहरूलाई हामी गाथा भन्छौँ है। उनीहरूको प्रशंसा उनीहरूको स्तुतिलाई हामी गाथा भन्छौँ। त्यस्तै अर्को छ सुशासन भनेको छ। सुशासन भनेको के हो त असल शासन राम्रो शासन उचित प्रकारको शासनलाई हामी सुशासन भनेर भन्छौँ है त। यसरी हामीले सबै शब्द अर्थ पनि पढिसकेका छौँ। शब्दहरूको अर्थ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है त। ल अब हामी चाहिँ अभ्यासतर्फ अघि बढौँ। यहाँ अभ्यास नम्बर 1 मा छ हेर्नुहोस् त शब्द भण्डारको दिएका पारिभाषिक शब्द एवं तिनका अर्थ पढ्नुहोस् र बुझ्नुहोस् भनेर भनेको छ। अब यहाँ पारिभाषिक शब्द भनेको के हो तपाईँले बुझ्नु पर्यो। परिभाषाले मात्रै बुझिने शब्दहरूलाई पारिभाषिक शब्द भनिन्छ है। तपाईँलाई अब मैले कुनै एउटा शब्द भने मानिलिउँ ऐलानी भनेर भने। अब ऐलानी शब्दको अर्थ के हो त तपाईँलाई त थाहा छैन। अब यसको अर्थ बुझ्नको लागि कुनै एउटा शब्दमा भन्न सकिँदैन। यसको अर्थ भनेको परिभाषालाई भन्नु पर्यो। डिफिनेसन भन्छ नि अङ्ग्रेजीमा हो। परिभाषाले मात्रै बुझिने खालके शब्दलाई पारिभाषिक शब्द भनिन्छ है त। तपाईँहरूले यो व्याकरणमा पढ्नुहुन्छ। अब हेरौँ त यहाँ पहिलो शब्द के छ त सह तथा अतिरिक्त क्रियाकलाप भनेको सह क्रियाकलाप भनौँ अथवा
अतिरिक्त क्रियाकलाप भनौँ। यो भनेको के हो त? यसको अर्थ के हो भन्दा विद्यालयमा हुने लेखपढ बाहेकका खेलकुद नाचगान आदि व्यक्तित्व विकासका लागि गरिने गतिविधिलाई हामी के भन्छौँ? क्रियाकलाप, अतिरिक्त क्रियाकलाप भन्छौँ। तपाईँहरूको स्कुलमा पढाइ हुन्छ, तर पढाइ बाहेक अरू के हुन्छ त? खेलकुद हुन्छ होला, निबन्ध लेखन प्रतियोगिता हुन्छ होला, वाद विवाद प्रतियोगिता हुन्छ, संवाद प्रतियोगिता हुन्छ होला, हो कि होइन? नाचगान कार्यक्रमहरू हुन्छ होला। हो यस्ता खालके जुन विद्यार्थीको आफ्नो व्यक्तित्वको विकासका लागि गरिने कार्यक्रमहरूलाई हामी के भन्छौँ त? अतिरिक्त क्रियाकलाप भन्छौँ। अर्को हेर्नुहोस्, प्रश्नावली भनेको छ। प्रश्नावली भनेको के हो त भन्दा तपाईँहरूलाई जाँचको बेलामा आउँछ नि क्वेसन पेपर, त्यसलाई नै भनिन्छ प्रश्नावली। भनेको प्रश्नहरूको सूची भनौँ न, होइन? कुनै कुराको अध्ययन तथा अनुसन्धानका लागि निर्मित प्रश्नावलीको सूची भनिन्छ प्रश्नावली भनेको, है? जस्तो तपाईँलाई कुनै कुरा, नयाँ कुराको बारेमा पढ्नु पऱ्यो, नयाँ कुराको बारेमा अनुसन्धान गर्नु पऱ्यो भने त्यसका लागि जुन तपाईँले प्रश्नहरू बनाउनुहुन्छ त्यसलाई नै के भनिन्छ त? त्यो प्रश्नहरूको सूचीलाई नै प्रश्नावली भनिन्छ। अर्को हेरौँ, सम्पादक भनेको छ। सम्पादक भनेको समाचारहरू सम्पादन गर्ने व्यक्ति। समाचारहरूमा नमिलेको कुरा मिलाउने, शुद्धाशुद्धि गर्ने व्यक्तिलाई हामी सम्पादक भन्छौँ, है? ल अर्को छ हेर्नुहोस् त, ऐलानी भनेको छ। ऐलानी भनेको के हो भन्दाखेरि सरकारी जग्गा। जस्तो हेर्नुहोस्, तपाईँहरूको जुन घर छ, घर त कुनै जग्गामा बनेको छ, त्यो जग्गा तपाईँको बुवाको नाममा अथवा आमाको नाममा अथवा हजुरबाको नाममा हुनसक्छ। अब ऐलानी भनेको चाहिँ के हो भने त्यस्तो खालके जग्गा जुन सरकारको नाममा हुन्छ, अथवा त्यस्तो खालके जग्गा जुन चाहिँ कुनै मान्छेको नाममा हुँदैन, दर्ता भएको हुँदैन, त्यस्तो खालके जग्गालाई हामी ऐलानी जग्गा भन्छौँ अथवा ऐलानी भन्छौँ, होइन? सरकारी जग्गा अथवा भनौँ न कसैको नाममा दर्ता नभएको जग्गालाई ऐलानी भनिन्छ। त्यस्तै अर्को हेर्नुहोस्, आँसु कवि भनेको छ। आँसु कवि, आँसु कवि भनेको के हो त? आँसु कवि होइन है, आँखाको आँसु होइन। आँसु यसरी लेखिन्छ, हेर्नुहोस्, आँसु, यो आँखाबाट झर्ने आँसुलाई यसरी आको माथि चन्द्रबिन्दु र पातलो स लेखिन्छ। यो चाहिँ आँसु हो, आँखाबाट झर्ने पानीको थोपालाई हामी आँसु भन्छौँ। तर आँसु कवि भनेको यो चन्द्रबिन्दु नभएको र मोटो स भएको। आँसु कवि भनेको के हो त? बोली पिच्छे कविता फुर्ने, कविता निक्लिने खालके जुन कवि हुन्छन् तिनीहरूलाई आँसु कवि भनिन्छ, है? तुरुन्तै कविता रचना गर्न सक्ने कविलाई हामी आँसु कवि भन्छौँ। नेपालको आँसु कवि को हो थाहा छ तपाईँलाई? नेपाली साहित्यको आँसु कवि शम्भु प्रसाद ढुङ्गेल जी हुनुहुन्छ, है? तपाईँहरूलाई उहाँको नाम थाहा हुनुपर्छ। नेपाली साहित्यको आँसु कवि शम्भु प्रसाद ढुङ्गेल। ल अब अर्को हेरौँ, शिलालेख भनेको छ। शिलालेख भनेको के हो? शिलामा लेख्ने काम, है? भन्नुको मतलब शिला भनेको के हो? ढुङ्गा। लेख भनेको लेख्ने जुन काम छ अथवा लेखिएको जुन शब्दहरू छ, कुराहरू छ, त्यसलाई हामी के भन्छौँ त? लेख भन्छौँ। त्यही भएर शिलालेख भनेको के हो त? कुनै पनि ढुङ्गामा लेखिएको लेखलाई हामी शिलालेख भन्छौँ, है? यसरी। अब अर्को छ हेर्नुहोस्, निक्षेप भनेको छ। निक्षेप भनेको के हो भने तपाईँहरूको बुवा आमाले ब्याङ्कमा पैसा जम्मा गरेर जानुहुन्छ होला। मानिलिउँ 10,000 रुपियाँ जम्मा गरेर जानुभयो भने त्यो 10,000 को त ब्याज आउँछ, हो कि होइन? हो, त्यो जुन 10,000 रुपियाँ जम्मा गर्नुभयो नि त्यसलाई हामी भन्छौँ निक्षेप। अङ्ग्रेजीमा त्यसलाई प्रिन्सिपल भन्छ। कुन प्रिन्सिपल? PRINCIPAL, प्रिन्सिपल भन्छ, है? PAL वाला प्रिन्सिपल भन्छ। भनेको निश्चित ब्याज पाइने गरी ब्याङ्कमा जम्मा गरिएको जुन धन हुन्छ त्यसलाई नै हामी निक्षेप भन्छौँ। अर्को सुन्नुहोस्, जमानत भनेको छ। जमानत भनेको धरौटी रकम। जस्तो कि मानिलिउँ कसैले चाहिँ नराम्रो काम गरेर जेलमा गयो, पुलिसले जेलमा थुन्यो। अब हामीले के गर्नुपर्छ भने त्यो जेलबाट त्यो मानिसलाई निकाल्नको लागि चाहिँ हामीले धरौटी तिर्नुपर्ने हुन्छ। सरकारले तोकेअनुसारको धरौटी भनेको केही पैसा अर्जना तिर्नुपर्ने हुन्छ, दिनुपर्ने हुन्छ। त्यसलाई नै हामी भन्छौँ के? जमानत अथवा धरौटी, है? ल अर्को हेरौँ, कुपोषण भनेको छ। कुपोषण भनेको के हो त भन्नुहोस् त? कुपोषण भनेको चाहिँ
हाम्रो जुन स्वास्थ्य छ, हाम्रो स्वास्थ्यलाई नराम्रो बनाउने, हानि गर्ने किसिमको जुन खानेकुराहरू हुन्छन् तिनीहरूलाई हामी कुपोषण भन्छौँ है। स्वास्थ्यलाई हित नगर्ने किसिमका खानेकुरा भनेको कुपोषण रहेछ है। यसरी परिभाषाले हामीले बुझिरहेको छौँ, त्यही भएर यिनीहरूलाई पारिभाषिक शब्द भनिन्छ। अब क्षेप्यास्त्र भनेको छ। क्षेप्यास्त्र भनेको चाहिँ के हो भने यो एक प्रकारको बम जस्तै हो, तर कस्तो खालके बम भन्दाखेरि एकदम हुत्याएर प्रहार गरिने एउटा हतियार हो। त्यसलाई हामी भन्छौँ क्षेप्यास्त्र है। रकेट बम भन्नुहुन्छ नि तपाईँहरू, तपाईँले त्यो तिहारमा पड्काउने रकेट बम होइन, यो चाहिँ साँच्चीकै पड्काउने खालके रकेट बमलाई हामी क्षेप्यास्त्र भन्छौँ है। एक ठाउँबाट अर्को ठाउँमा चाहिँ पठाएर यो पड्काइने खालको एउटा हतियार हो है क्षेप्यास्त्र भनेको। अब अर्को हेरौँ, अर्को छ जीवकोष भनेको छ। जीवकोष भनेको के हो त भन्नुहोस् त? हो, आफैमा परिपूर्ण भएको एकदम सूक्ष्म जीवाणु, आँखाले नदेखिने जीवाणु जुन चाहिँ आफूमा के हुन्छ, परिपूर्ण हुन्छ, पुरा हुन्छ, त्यसलाई केही पनि चाहिँदैन हो, त्यस्तोलाई हामी जीवकोष भन्छौँ है। ल, यसरी हामीले यहाँ पारिभाषिक शब्दहरू, केही शब्दहरू हेऱ्यौँ र तिनीहरूको अर्थ पनि हेऱ्यौँ। अब अन्य किसिमका पारिभाषिक शब्दहरू पनि हुन्छन् हैन, जस्तो सुकुम्बासी भनेको के हो, पदोन्नति भनेको के हो, अधिवक्ता भनेको को हो हैन। परिभाषाले मात्रै बुझिने शब्दहरूलाई पारिभाषिक शब्दहरू भनिन्छ। अब यहाँ अर्को अभ्यासमा हेरौँ, अभ्यास नम्बर 2 मा मिल्ने पारिभाषिक शब्द राखी वाक्य पुरा गर्नुहोस् भनेको छ। अब यहाँ हेर्नुहोस्, हामीलाई चाहिँ छन्द, निशुल्क, पदोन्नति, सुकुम्बासी र अधिवक्ता, यो 5वटा पारिभाषिक शब्द दिएको छ र हामीलाई मुनि खाली ठाउँ भर पनि भनेर भनिएको छ है। अब यहाँ हेर्नुहोस्, क नम्बरको वाक्यमा के छ भने नेपालमा माध्यमिक तहसम्म ड्यास पढाइने व्यवस्था छ भनेको छ। अब के पढाइने व्यवस्था छ त? नेपालमा माध्यमिक तहसम्म निशुल्क पढाइने व्यवस्था छ। निशुल्क भनेको फ्रीमा, कुनै पनि पैसा तिर्नु नपर्नेलाई हामी निशुल्क भन्छौँ है, त्यही भएर यहाँ निशुल्क हुन्छ। अब अर्कोमा जाउँ, ख नम्बरमा हेर्नुहोस्, सरकारले ड्यास समस्या समाधान गर्ने भएको छ भनेको छ। सरकारले सुकुम्बासी समस्या समाधान गर्ने भएको छ हैन। सुकुम्बासी भनेको चाहिँ आफ्नो चाहिँ जग्गा नभएकोलाई हामी सुकुम्बासी भन्छौँ है। ल, त्यही भएर यहाँ सरकारले सुकुम्बासी समस्या समाधान गर्ने भएको छ भनेर यसरी लेख्न सकिन्छ। त्यस्तै गरिकन अर्को ग नम्बरमा जाउँ। ग नम्बरमा हेर्नुहोस् त, खाली ठाउँ छ अनि मिलाएर कविता लेख्न कठिन हुन्छ भनेर भनेको छ। म्हणजे के मिलाएर कविता लेख्न कठिन हुन्छ? छन्द मिलाएर। के मिलाएर? छन्द मिलाएर। छन्द भनेको कुनै पनि कविता लेख्नको लागि चाहिने एक प्रकारको लयलाई हामी के भन्छौँ? छन्द भन्छौँ है। तपाईहरुले छन्दहरूको विभिन्न नाम हुन्छ। एउटा नाम शार्दूल विक्रीडित छन्द भन्ने एउटा छन्दको नाम हो। यस्तै अरू पनि छन्दहरू हुन्छन् है। ल, अब अर्को चाहिँ घ नम्बरको वाक्यमा हेरौँ के छ यहाँ। यही वर्ष रामबहादुरको अधिकृतमा ड्यास भएको छ। के भएको छ? यहाँ हेर्नुहोस्, पदोन्नति भएको छ। पदोन्नति भनेको के हो तपाईलाई थाहा छ? बढुवा भन्न खोजेको, पदको उन्नति भएको छ हैन। कसैको बढुवा हुन्छ नि, खरदारबाट सुब्बा हुन्छ, सुब्बाबाट अधिकृत हुन्छ हो। अथवा भनौँ न, कोही एउटा सानो काम गरिरहेको छ भने अलि ठुलो लेभलमा पुग्नुलाई हामी के भन्छौँ? पदोन्नति भन्छौँ। सानो तहबाट ठुलो तहमा पुग्नुलाई नै पदोन्नति भनिन्छ। अब अर्को छ हेर्नुहोस्, एउटा अन्तिम वाक्य छ ङ नम्बरको। रश्मि नेउपाने सरकारी ड्यास बनेकी छिन्। सरकारी के? अधिवक्ता है। अधिवक्ता, अधिवक्ता भनेको चाहिँ यो कानुनसँग सम्बन्धित शब्द हो है। कानुनमा त्यो वकिल जस्तो हुन्छ नि हो, वकिल जस्तो अरूको चाहिँ
यो सरकारी कागजहरू तयार गरिदिने अनि अदालतमा गएर बोलिदिने, पत्रहरू बुझाइदिने मानिसलाई हामी के भन्छौँ? अधिवक्ता भन्छौँ है, बोल्ने। ल, यसरी हामीले पारिभाषिक शब्द र यो पारिभाषिक शब्दहरू चाहिँ खाली ठाउँमा भरिसकेका छौँ। तपाईँहरूले बुझिसक्नुभयो होला कस्ता शब्दलाई पारिभाषिक शब्द भनिँदो रहेछ। परिभाषाले मात्रै बुझिने शब्दलाई पारिभाषिक शब्द भनिँदो रहेछ। अब यहाँ 3 नम्बरको प्रश्न छ, हेर्नुहोस् त, वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। अब हामीले वाक्यमा प्रयोग गर्नु पर्यो। अब हेरौँ के छ त शब्द। क नम्बरमा छ दूरसञ्चार भनेको छ। दूरसञ्चार भनेको के हो? टाढासम्म समाचार पुर्याउने कार्यलाई हामी दूरसञ्चार भन्छौँ है। जस्तो नेपाल टेलिकमबाट यो हामीले फोन गर्न सक्छौँ, एनटिसी एनसिएल हो कि होइन? दूरसञ्चार हो। दूर भनेको परसम्म समाचारको आदान प्रदान गरिने जुन काम छ त्यसलाई दूरसञ्चार भनिन्छ। अब यसलाई वाक्यमा बनाउनु पर्यो त के गर्न सकिन्छ त? दूरसञ्चारको सुविधाले ग्रामीण जीवन सुख सम्पन्न बन्न थालेको छ है। दूरसञ्चारको सुविधाले ग्रामीण जीवन सुख सम्पन्न बन्न थालेको छ भनेर यसरी तपाईँहरूले वाक्य बनाउन सक्नुहुन्छ। त्यस्तै अर्कोमा जाउँ, हेर्नुहोस्, निकुञ्ज भनेको छ। निकुञ्ज भनेको के रहेछ त? वन्यजन्तुका सुरक्षाका लागि आरक्षित जङ्गल। जुन वन्यजन्तुहरू हुन्छन्, जङ्गली जनावरहरू हुन्छन्, तिनीहरूलाई चाहिँ बचाउनको निम्ति होइन एउटा जङ्गल बनाइएको हुन्छ अथवा जङ्गल हुन्छ, त्यस्तोलाई हामी निकुञ्ज भनेर भन्छौँ है। जस्तो चितवन राष्ट्रिय निकुञ्ज छ नि हाम्रो, हो कि होइन? चितवनमा हो। अब यसको हामीले एउटा चाहिँ वाक्य बनाउनु पर्यो। के हुन्छ त? चितवन राष्ट्रिय निकुञ्जमा एक सिङे गैँडा पाइन्छ भनेर यसरी तपाईँले वाक्य बनाउन सक्नुहुन्छ है। ल, अब अर्को जाउँ, रेखाचित्र भनेर भनेको छ। रेखाचित्र भनेको के हो त? हेर्नुहोस् त, रेखा नै रेखाद्वारा तयार पारिएको चित्रलाई रेखाचित्र भनिन्छ। रेखा नै रेखा, लाइनै लाइनले बनाएको जुन तस्बिर हुन्छ त्यसलाई हामी के भन्छौँ? रेखाचित्र भन्छौँ। भनेपछि अब यसको के वाक्य भन्न सकिन्छ त? भन्नुहोस् त। शारदाले चित्रकला प्रतियोगितामा रेखाचित्र कोरेर प्रथम भइन्। यसरी हामीले वाक्य बनाउन सक्छौँ है। ल, अब अर्कोमा जाउँ, हेर्नुहोस्, घ नम्बरमा जीवाणु भनेको छ। जीवाणु भनेको के रहेछ त? हाम्रो जुन नाङ्गो आँखाले देख्न नसकिने एकदम सूक्ष्म जीव। सूक्ष्म भनेको एकदमै सानो, हाम्रो आँखाले पनि देख्न नसकिने जीवहरूलाई हामी जीवाणु भन्छौँ। भनेपछि यसको वाक्य बनाउनु पर्यो। अब हेर्नुहोस्, जीवाणुका कारणले गर्दा मानिसलाई धेरै प्रकारको रोग लाग्ने गर्दछ। यसरी हामीले वाक्य बनाउन सक्छौँ है। ल, अर्को शब्दमा जाउँ, ङ नम्बरमा महामारी भनेको छ। महामारी भनेको के हो त? यी हैजा, प्लेग, शीतला, कोभिड-19 आदि जस्ता सङ्क्रामक रोग है, एकदम फैलिने सङ्क्रामक है, फैलिने रोगलाई हामी के भन्दो रहेछौँ त? महामारी भन्दो रहेछौँ। महामारीले गर्दा धेरै मानिसहरूको मृत्यु हुन्छ होइन। अब कोभिड-19 पनि एउटा महामारी हो जुन हामीले अहिले भोगेका छौँ, कोरोना भाइरस भनेर हो। अब यसको वाक्य बनाउनु पर्यो त। के वाक्य बनाउने भनेर हेर्नुहोस् त। कोभिड-19 महामारीमा अनेकौँ मानिसले आफ्नो ज्यान गुमाएका छन् भनेर यसरी हामीले वाक्य बनाउन सक्छौँ है। अथवा कोभिड-19 महामारीमा अनेकौँ मानिसले आफ्नो ज्यान गुमाए भनेर पनि वाक्य बनाउन सक्यो है त। ल, अब अर्कोमा जाउँ, च नम्बरमा शिलान्यास भनेको छ। शिलान्यास भनेको के हो भन्नुहोस् त? शिलान्यास भनेको चाहिँ तपाईँहरूले कुनै घर अथवा मन्दिर अथवा कुनै चाहिँ पुल बनाउँदाखेरि सबैभन्दा सुरुमा एकदम विधिपूर्वक पूजाआजा गरेर होइन, सुरुमा जुन एउटा ढुङ्गा हालिन्छ त्यसलाई शिलान्यास भनिन्छ। घर बनाउनुभन्दा अगाडि एउटा ढुङ्गा हालिन्छ, त्यो घर बनाउनुभन्दा सबैभन्दा सुरुमा, त्यसलाई नै भनिन्छ शिलान्यास है। त्यही भएर शिलान्यासको अब हामीले प्रयोग गरेर वाक्य बनाउन सकिन्छ। के वाक्य बनाउन सकिन्छ त? आज काठमाडौँमा सुजनको घरको शिलान्यास गरियो है। यसरी आज काठमाडौँमा सुजनको घरको शिलान्यास गरियो भनेर तपाईँहरूले वाक्य बनाउनुहोस्। अथवा मेरो घरको शिलान्यास गरियो भनेर पनि बनाउन सक्नुहुन्छ। अब खमा जाउँ, हेर्नुहोस् त, 6 नम्बरमा तारापुञ्ज भन्ने शब्द छ। तारापुञ्ज भनेको के हो त भन्दा जुन तपाईँले राति आकाशमा देख्नुहुन्छ नि, जुन ताराहरूको समूह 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 हुन्छ त्यसलाई हामी के भन्छौँ? तारापुञ्ज भन्छौँ। भनेपछि यसको वाक्य के बनाउन सकिन्छ त? आज आकाशमा एकदम मनोरम तारापुञ्जहरू देखिएका छन् अथवा राम्रा
तारापुञ्जहरू देखिएका छन् भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। मनै रमाउने खालको तारापुञ्जहरू है। ल यो हाम्रो जुन वाक्यमा प्रयोग गर्नुहोस् भन्ने अभ्यास थियो 3 नम्बरको, यो हामीले सकिसकेका छौँ। हाम्रो शब्द भण्डारको अभ्यास पनि सकिसकेको छ। अब तपाईँहरूले सबै वाक्यहरू चाहिँ आफ्नो कापीमा बनाउनु होला, लेख्नु होला, आफ्नो शिक्षकलाई देखाउनु होला है त। अब अर्को अभ्यासमा जाउँ। बोध र अभिव्यक्ति भनेको छ। अब हेरौँ यहाँ 1 नम्बरमा छ माथिको पाठको पहिलो र दोस्रो अनुच्छेद द्रुत पठन गर्नुहोस् र पढाइ सही भए नभएको साथीलाई सुन्न लगाउनुहोस् भनेको छ। अब यो चाहिँ तपाईँलाई द्रुत पठन गर्नु भनेको छ, एकदम स्पिडमा फास्टली हैन। चाहिँ यो जुन हामीले मेरा रहर भन्ने पाठ पढ्यौँ त्यो पाठको सुरुको 2टा अनुच्छेद एकदम शीघ्र रूपमा पढ्नुहोस्, छिटो छिटो पढ्नुहोस्। अब छिटो छिटो पढ्दा त गल्तीहरू हुन्छ, हो त्यो गल्तीहरू चाहिँ के भयो त, हो त्यो साथीलाई सुनाउनुहोस्, साथीलाई भन्नुहोस्, साथीलाई सुन्न लगाएर मेरो केमा गल्ती भयो त साथी भन् भनेर यसरी सोध्नुहोस् हैन। अनि आफ्नो गल्तीहरू तपाईँले थाहा पाउनुहुन्छ। यो चाहिँ तपाईँहरूको चाहिँ पढ्ने क्षमता बढाउनका लागि यो गर्नुपर्छ है। तपाईँहरूले यो आफै गर्नु होला है त। ल अब अर्को अभ्यास चाहिँ हेर्नुहोस्। अभ्यास नम्बर 2 मा तलका शब्द शुद्धसँग उच्चारण गरेर कापीमा सार्नुहोस् भनेको छ। अब तपाईँहरू उच्चारण गर्नुहोस् है त। म भन्छु साहित्यकार, फेरि भन्नुहोस् त साहित्यकार हो। अर्को भन्नुहोस् मनोरञ्जन, मनोरञ्जन। ल ठिक छ। अर्को भन्नुहोस् रङ्गशाला, रङ्गशाला। त्यस्तै गरिकन अर्कोमा जाउँ स्वास्थ्यकर्मी, स्वास्थ्यकर्मी। कोरोना भाइरस, कोरोना भाइरस। इन्जिनियर, इन्जिनियर। उद्योगपति, उद्योगपति। उत्पादन, उत्पादन। व्यवसायी, व्यवसायी। हेलिकॉप्टर, हेलिकॉप्टर। अन्नबाली, अन्नबाली। भ्रष्टाचार, भ्रष्टाचार। अन्याय, अन्याय। अत्याचार, अत्याचार। हो ल यस्ता शब्दहरू हामीले एकदम प्रष्टसँग शुद्धसँग उच्चारण गर्न सिक्नु पर्दछ है त। अब हामी अर्को अभ्यासमा जाउँ। यहाँ हेर्नुहोस् त ठिक र बेठिक छुट्याउनुहोस् भनेर अभ्यास नम्बर 3 मा दिएको छ। अब यो ठिक हो कि बेठिक हो हामीले चाहिँ छुट्याउनु पर्यो। अब हेर्नुहोस् क नम्बरको वाक्य के भनेको छ, अमृत रूपी अन्नबाली किसानको पसिनाका उपज हुन् भनेको छ। हो कि होइन? हो नि होइन। हाम्रो जुन किसानले आफ्नो पसिना बगाएर कति अन्नहरू चाहिँ फलाउनुहुन्छ हैन। अन्न भनेको त हाम्रो लागि अमृत नै हो, किनकि अन्न खाएर हामीले जीवन पाउँछौँ। अमृतले पनि बचाउने काम गर्छ। त्यही भएर अमृत रूपी अन्नबाली किसानको पसिनाको उपज हुन् है। त्यही भएर यो ठिक वाक्य हो, त्यही भएर यहाँ ठिक लेख्नु पर्यो। यो ठिक हो है। अर्कोमा जाउँ। शिक्षकले जीवनको अन्धकार हटाउँछन् भनेको छ। हटाउँछन् कि हटाउँदैनन्? हटाउँछन्। हामीलाई शिक्षा दिन्छन्, हामीलाई बाटो देखाउनुहुन्छ शिक्षकले, अनि हाम्रो जीवनको अन्धकार हट्छ, हामी सही बाटोमा हिँड्छौँ। हो कि होइन? त्यही भएर यो वाक्य पनि के हो त, ठिक हो। त्यही भएर ठिक। अर्कोमा जाउँ। प्रहरीले बिरामीको हेरचाह गर्छन् भनेको छ। हो होइन है, बेठिक हो। कसले गर्छ? नर्सले हेरचाह गर्छन्, डक्टरले हेरचाह गर्छन् बिरामीको, प्रहरीले होइन। त्यही भएर यो बेठिक वाक्य हो। यो ठिक छैन यो वाक्य। त्यही भएर यहाँ बेठिक लेख्नुहोस् यसरी है। ल अब अर्कोमा हेरौँ। घ नम्बरमा छ स्वस्थ हुन समाज सेवा गर्नुपर्छ भनेको छ। हो होइन। स्वस्थ हुन त हामीले स्वस्थकर खानेकुराहरू खानुपर्छ हैन। पोषणयुक्त खानेकुराहरू, फलफुलहरू, तरकारीहरू खानुपर्छ। समाज सेवा गरेर स्वस्थ हुँदैन। त्यही भएर स्वस्थ हुन समाज सेवा गर्नुपर्छ भन्ने यो वाक्य के हो त, बेठिक हो। यो ठिक होइन, यो ठिक छैन। त्यही भएर तपाईँले लेख्नु पर्यो बेठिक। अर्कोमा जाउँ। ङ नम्बरमा
राजनीतिमा लाग्ने सबै मानिस भ्रष्टाचारी हुँदैनन् भनेको छ। ठिक वाक्य हो कि बेठिक वाक्य हो? यो एकदम ठिक वाक्य हो है। राजनीतिमा लागेको सबै व्यक्तिहरू भ्रष्टाचारी हुँदैनन् नि। विश्वेश्वर प्रसाद कोइराला भ्रष्टाचारी थिए? बिपी कोइराला थिएनन्। मदन भण्डारी भ्रष्टाचारी थिए? थिएनन् है। सबै राजनीतिमै लागेका हुन्। त्यसैले यो एकदम ठिक वाक्य हो कि राजनीतिमा लाग्ने सबै मानिस भ्रष्टाचारी हुँदैनन् भनेको छ। यो त्यही भएर ठिक हो। धेरै जसो चाहिँ भ्रष्टाचारी हुन्छन् तर सबै मानिस चाहिँ भ्रष्टाचारी हुँदैनन् है। ल अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 4मा ठिक शब्दमा टिक लगाउनुहोस् भनेको छ। अब टिक लगाउनु पर्यो, हेर्नुहोस् है। यहाँ हेर्नुहोस्, क नम्बरमा छ मान्छेका, समाजका, देश विदेशका कुराहरू लेखेर अरूलाई आनन्द र चेतना बाँड्ने काम ड्यास गर्छन्। कसले गर्छ त यस्तो काम? यस्तो काम त साहित्यकारले गर्छन् हो। त्यही भएर यहाँ साहित्यकारमा ठिक लगाउनु पर्यो। खेलाडी, नृत्यकार, डाक्टरले यो गर्दैनन् है त। अब अर्को प्रश्नमा हेरौँ। ख नम्बरमा खेलका माध्यमबाट देशको इज्जत बढाउने मानिसलाई ड्यास भनिन्छ। के भनिन्छ? खेलको माध्यमबाट देशको इज्जत बढाउनेलाई खेलाडी भनिन्छ। त्यही भएर तपाईँले खेलाडीमा ठिक हाल्नु पर्यो। शिक्षकले खेलका माध्यमबाट देशको इज्जत बढाउँदैनन्, कर्मचारीले पनि, सङ्गीतकारले पनि बढाउँदैनन्, खेलाडीले बनाउँछन् है। अब अर्कोमा जाउँ। रोगीको उपचारमा निरन्तर खट्ने मानिसलाई ड्यास भनिन्छ। के भनिन्छ? डाक्टर भनिन्छ है। रोगीको उपचारमा खट्ने मान्छेलाई डाक्टर भनिन्छ। वकिल, कृषक र प्रहरी भनिँदैन है। यसरी ठिक शब्दमा हामीले चाहिँ यो रेजा लगाउनु पर्यो। अर्को हेरौँ। न्याय निसाब सम्बन्धी छिनोफानो गर्ने मानिस ड्यास हो। को? न्यायाधीश हो। न्यायाधीश भनेको जो न्याय दिने काम गर्छ उसलाई न्यायाधीश भनिन्छ है। त्यही भएर न्याय निसाब सम्बन्धी छिनोफानो गर्ने मानिस न्यायाधीश हो भनेर तपाईँले ठिक लाउनु पर्यो। अर्को हेर्नुहोस्, ङ नम्बर अन्तिम नम्बर छ। नयाँ नयाँ कुराको खोज, अनुसन्धान र आविष्कार गर्ने मानिस ड्यास हो भनेको छ। को? नयाँ नयाँ कुराको खोज अनुसन्धान गर्ने व्यक्ति भनेको वैज्ञानिक हो है। खेलाडी, पत्रकार, पशुविद होइन, वैज्ञानिक हो। त्यही भएर तपाईँले चाहिँ वैज्ञानिकमा ठिक लाउनु पर्यो। यसरी हामीले कुन चाहिँ ठिक उत्तर हो त्यसमा ठिक रेजा लगायौँ। अब यो हाम्रो जुन अभ्यास छ, अभ्यास नम्बर 4, यो पनि सकिएको छ। अब हामी अभ्यास नम्बर 5 तर्फ अघि बढौँ। अभ्यास नम्बर 5 मा हेर्नुहोस् त के छ। पाठका आधारमा उत्तर लेख्नुहोस् भनेर यहाँ भनिएको छ। क, ख, ग, घ गरेर यहाँ 4वटा प्रश्नहरू दिएका छन्। यी प्रश्नहरूको उत्तर चाहिँ हामीले अब लेख्नुपर्ने छ। अब यहाँ हेर्नुहोस् त, क नम्बरको प्रश्नमा के छ त? क नम्बरको प्रश्नमा छ भविष्यमा तिमी के बन्छौ भन्ने प्रश्नमा लेखक के जवाफ दिन्छन् भनेको छ। ल भन्नुहोस् त, भविष्यमा तिमी के बन्छौ भन्ने प्रश्नमा लेखक के जवाफ दिन्छन् त? भविष्यमा लेखक कहिले डाक्टर, साहित्यकार, प्रहरी, कहिले शिक्षक, किसान, इन्जिनियर त कहिले पत्रकार, कर्मचारी, वकिल आदि बन्छु भनी छिनछिनमा बदलिरहने आकाशको बादल जस्तो जवाफ दिन्छन् भनेर यसरी तपाईँले उत्तर लेख्नुपर्छ है त। ल अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न छ लेखकलाई किन कवि, साहित्यकार बन्न मन लाग्छ भनेको छ। किन? किनकि मान्छे, समाज, देश विदेशको कुराहरू लेखेर चाहिँ अरूलाई आनन्द र चेतना बाँड्नलाई लेखकलाई मन लाग्छ। त्यही भएर चाहिँ यस्तो काम कसले गर्छ त? कवि र साहित्यकारले गर्छन्। त्यसैले अब यसको हामीले उत्तर के लेख्नु पर्यो त भन्दा मान्छे, समाज, देश र विदेशका कुराहरू लेखेर अरूलाई आनन्द र चेतना बाँड्न मन लाग्ने भएर लेखकलाई कवि, साहित्यकार बन्न मन लाग्छ भनेर यसरी तपाईँहरूले उत्तर लेख्नु पर्यो। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ हेर्नुहोस् त।
किसान किन महत्त्वपूर्ण व्यक्ति हो भनेर भनेको छ। ल भन्नुहोस् त किसान किन महत्त्वपूर्ण व्यक्ति हो? किसानले त्यत्रो मेहनत गरेर परिश्रम गरेर हैन बाँझो खेतमा चाहिँ हलो जोतेर अन्न उब्जाएर हामीलाई जीवन प्रदान गर्ने जुन अन्नहरू खुवाउनुहुन्छ हो, हाम्रो जुन सबै मानिसको जीवन के छ त किसानको हातमा छ। उहाँले गर्दा नै हामी के छौँ त बाँचेका छौँ। यदि कुनै पनि देशमा किसान नहुने हो भने अथवा संसारभरि नै किसान नहुने हो भने कसले चाहिँ अन्न बालीहरू लगाउँछ, कसले उब्जाउ गर्छ, हामीले के खानु? हामी त बाँच्दैनौँ। त्यही भएर किसान एकदम महत्त्वपूर्ण व्यक्ति हो है। त्यही भएर यसको उत्तर दिँदाखेरि के लेख्न सकिन्छ त? बाँझो खेतलाई आफ्नो मेहनत परिश्रमले उर्वरा बनाउँदै जीवनदायिनी अमृत उपार्जन गर्ने र आफू सँगसँगै अरूलाई बचाउने भएकाले किसान महत्त्वपूर्ण व्यक्ति हो भनेर यसरी तपाईँहरूले उत्तर लेख्नु होला है त। ल अब अर्को जाउँ हेर्नुहोस् त, कस्तो व्यक्तिलाई असल व्यक्ति भनिन्छ भनेर भनेको छ। कस्तो व्यक्तिलाई भन्नुहोस् त? एकदम मेहनती, एकदम परिश्रमी हैन, एकदम इमान्दार व्यक्ति। त्यस्तै गरिकन आफ्नो कुनै काम गरेर आफ्नो देश, आफ्नो समाज, आफ्नो ठाउँलाई चाहिँ राम्रो बनाउने, विकास गर्ने, अरूको सधैँ भलो गर्ने व्यक्तिहरूलाई चाहिँ हामीले के भन्छौँ त? असल व्यक्ति भन्छौँ। त्यही भएर कस्तो व्यक्तिलाई असल व्यक्ति भनिन्छ? मेहनती तथा परिश्रमी भएर आफ्नो समाज, आफ्नो ठाउँ, देश र संसारकै भलो हुने काम गर्ने व्यक्तिलाई असल व्यक्ति भनिन्छ भनेर यसरी हामीले लेख्न सक्छौँ है त। ल अब अर्को अभ्यासमा जाउँ हेर्नुहोस् त। यहाँ अर्को अभ्यास छ अभ्यास नम्बर 6। के छ यहाँ? तलको अनुच्छेद मौन पठन गर्नुहोस् र उत्तर दिनुहोस् भनेको छ। मौन भनेको चाहिँ बिस्तारी पढ्नुहोस् र तल सोधिएका प्रश्नहरूको उत्तर दिनु पर्यो। यहाँ प्रश्नहरू छन् क र ख को। यो प्रश्नहरूको हामीले उत्तर दिनुपर्ने छ। अब पहिला यो पाठ, यो अनुच्छेद पढौँ है त। के भनेको छ? निरन्तरको प्रयासले मानिसले आफ्नो पहिचान बनाउँछ। सुगन्धित फुल फुल्न हावाहुरी, घाम पानी, खडेरी, हिउँ, काँडा सबैसँग कठोर सङ्घर्ष गर्नुपर्छ। एउटा व्यक्तिले आफू के हो भनेर चिनाउन जीवनमा अनेक कठिनाइसँग लड्नुपर्छ। चर्को घाम र दर्के पानीमा किसानले धरतीमा श्रम नगरे, पसिना नबगाए सारा विश्वले भोकभोकै मर्नुपर्छ। किसान आफू बाँचेर अरूलाई बचाउँछ, आफू भोकै बसेर अरूलाई हँसाउँछ। किसानले कर्तव्य बिर्सिए धरतीमा के होला? रोग व्याधिको रोकथाम गर्दै एउटा स्वास्थ्यकर्मी दिनरात अरूको उपचारमा खटिरहेको हुन्छ। उनीहरूले उपचार गर्न छाडे के होला? समाजमा शान्ति सुरक्षा कायम राख्न, जनताको जीवधनको रक्षा गर्न रात दिन सुरक्षाकर्मी खटिएका हुन्छन्। आदर्श समाज स्थापना गर्न परोपकारी मनहरू निरन्तर समाजसेवामा खटिएका हुन्छन्। त्यस्तै शिक्षक, पाइलट, ड्राइभर, वकिल, इन्जिनियर, वैज्ञानिक आदिले आफ्नो काम जस्तो सुकै चुनौतीपूर्ण भए पनि निरन्तरता दिइरहेका हुन्छन्। हावा निरन्तर बहन्छ, सूर्यले निरन्तर प्रकाश दिन्छ। त्यस्तै हामीले पनि जीवनमा आइपर्ने हरेक समस्यालाई अवसरका रूपमा बदलेर निरन्तर रचनात्मक काम गर्न सक्यौँ भने हाम्रो जीवन सफल हुन्छ भनेर यो अनुच्छेद लेखिएको छ। अब यो अनुच्छेद हामीले हेर्नुहोस् त भाइ बहिनीहरू पढिसक्यौँ हो कि होइन? अब यहाँ मुनि प्रश्नहरू छन्। अब यहाँ प्रश्नहरू के छन् त हेर्नुहोस् त। क नम्बरमा छ माथिको अनुच्छेदबाट 4वटा प्रश्न बनाउनुहोस् भनेको छ। ल अब 4वटा प्रश्नहरू बनाउँदा के हुन्छ? अनि ख नम्बरमा के भनेको छ हेर्नुहोस् त। आफूले बनाएका प्रश्नहरूको आफै उत्तर दिनुहोस् भनेको छ। भनेपछि प्रश्न पनि आफै बनाउनुहोस् र उत्तर पनि आफै दिनुहोस्। ल हामी अब प्रश्नहरू बनाऊँ है त। ल पहिलो प्रश्न, कस्तो प्रयासले मानिसले आफ्नो पहिचान बनाउँछ भनेर यसरी प्रश्न गर्न सकिन्छ। अथवा यसरी, के गर्दा मानिसले आफ्नो पहिचान बनाउँछ? यो पहिलो प्रश्न लेख्नुहोस् है त। के गर्दा मानिसले आफ्नो पहिचान बनाउँछ? अब यसको उत्तर के हुन्छ त? निरन्तरको प्रयासले गर्दा मानिसले आफ्नो पहिचान बनाउँछ। निरन्तरको प्रयासले
गर्दा मानिसले आफ्नो पहिचान बनाउँछ। यसरी तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ। त्यस्तै गरिकन अर्को प्रश्न के हो त? ल अर्को प्रश्न पनि सुन्नुहोस्। एउटा व्यक्तिले आफू के हो भनेर चिनाउन के गर्नुपर्छ भनेर भनेको छ। के अरे? एउटा व्यक्तिले आफू के हो भनेर चिनाउन के गर्नुपर्छ? यसरी एउटा प्रश्न बन्यो है। अब यसको उत्तर के हुन्छ त? एउटा व्यक्तिले आफू के हो भनेर चिनाउन जीवनमा अनेक कठिनाइसँग लड्नुपर्छ। यसरी उत्तर लेख्नुहोस् है। एउटा व्यक्तिले आफू के हो भनेर चिनाउन जीवनमा अनेक कठिनाइसँग लड्नुपर्छ। यो त्यो प्रश्नको उत्तर भयो। भनेपछि दुईटा प्रश्न भइसक्यो। अब जाउँ तेस्रो प्रश्नमा। ल हेरौँ। किसानले कस्तो अवस्थामा श्रम गर्छन् भनेर भन्न सकिन्छ है। अथवा किसानले के हुँदा पनि श्रम गर्छन्, मेहनत गर्छन् भनेर यसरी हामीले प्रश्न बनाउन सक्छौँ। अब यसको उत्तर के हुन्छ त? चर्को घाम र दर्के पानीमा पनि किसानले धरतीमा श्रम गर्छन् भनेर यसरी हामीले यसको उत्तर लेख्न सकिन्छ है। ल के अरे? चर्को घाम र दर्के पानीमा पनि किसानले धरतीमा श्रम गर्छन् भनेर यसरी उत्तर लेख्नुहोस्। अब अर्को प्रश्नमा जाउँ। स्वास्थ्यकर्मीले दिनरात के गर्छन् भनेर यसरी प्रश्न बनाउन सकिन्छ। के अरे? स्वास्थ्यकर्मीले दिनरात के गर्छन् भनेर यसरी वाक्य बनाउनुहोस्। भनेपछि हामीले यसको उत्तर के लेख्न सकिन्छ त? रोग व्याधिको रोकथाम गर्ने स्वास्थ्यकर्मी दिनरात अरूको उपचार गर्ने काम गर्छन्। के अरे? रोग व्याधिको रोकथाम गर्ने स्वास्थ्यकर्मी दिनरात अरूको उपचार गर्छन् भनेर यसरी तपाईँहरूले उत्तर लेख्नु पर्यो। भने हेर्नुहोस् त, मैले 4वटा प्रश्न त बनाइसकेँ, 4वटा उत्तर पनि लेखेँ। तर तपाईँले अब अरू पनि प्रश्नहरू बनाउन सक्नुहुन्छ है यहाँबाट। ल अरू प्रश्नहरू के बनाउन सकिन्छ त? 1-2वटा प्रश्नमा बनाउँछु, त्यसको उत्तर चाहिँ तपाईँहरू यसबाट खोजेर आफै लेख्नु होला है त। ल हेरौँ। अब आदर्श समाज स्थापना गर्न मान्छेहरू के बन्छन् भनेर भनिएको छ। यसरी प्रश्न बनाउन सकिन्छ है। आदर्श समाज स्थापना गर्न मान्छेहरू के गर्छन् भन्दा आदर्श समाज स्थापना गर्न मानिसहरू निरन्तर समाज सेवामा खटिन्छन्। यसरी बनाउन सकिन्छ यसको उत्तर है। ल मैले प्रश्न उत्तर दुईटै भनिदिएँ। त्यस्तै अर्को एउटा प्रश्न के बनाउन सकिन्छ त? हेर्नुहोस्। सूर्यले के गर्छ? यो प्रश्न भयो। अब यसको उत्तर खोज्नुहोस् है तपाईँहरू। त्यस्तै गरिकन हामीले सफल हुन के गर्नुपर्छ? यो पनि अर्को प्रश्न बनाउन सकियो है। यसरी प्रश्नहरू र तिनीहरूको उत्तरहरू पनि तपाईँहरूले बनाउनु पर्यो, लेख्नु पर्यो है त। ल अब अभ्यास नम्बर 6 सकियो। अभ्यास नम्बर 7 मा जाउँ। विभिन्न व्यक्तिका बारेमा विभिन्न श्रव्य दृश्य सामग्री वा मुद्रित सामग्री अध्ययन गर्नुहोस् र उनीहरूको इच्छा वा रहर टिपोट गरी कक्षामा प्रस्तुत गर्नुहोस् भनेर भनेको छ। अब तपाईँहरूले टिभीमा हैन चाहिँ अनेक मानिसहरूको भिडियो, अनेक व्यक्तिहरूका भिडियोहरू हेर्नु भएको छ। उनीहरूको चाहिँ संवाद हेर्नु भएको छ हैन। उनीहरूको त्यस्तै जीवनी पनि तपाईँहरूले पढ्नु भएको होला, रेडियोमा सुन्नु भएको होला, हो कि हैन? हो। अब त्यस्ता विभिन्न मानिसहरूको चाहिँ रहर के छ त? उनीहरूको इच्छा के छ? उनीहरूलाई के बन्न मन लाग्छ? उनीहरूलाई के गर्न पाए हुन्थ्यो जस्तो लाग्छ? हो, त्यस्ता कुराहरू चाहिँ तपाईँहरूले टिप्नु पर्यो, लेख्नु पर्यो र शिक्षकलाई देखाउनु पर्यो है। ल तपाईँले यो काम गर्नु पर्यो है त। त्यस्तै अर्को अब अन्तिम अभ्यास छ हाम्रो यो बोध र अभिव्यक्तिको। ल हेर्नुहोस् के छ अभ्यासमा। अभ्यास नम्बर 8 मा घर परिवारका सदस्यसँग आफ्ना इच्छा वा रहरका बारेमा छलफल गर्नुहोस् र भिन्न भिन्न इच्छा वा रहरको सूची बनाई कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। अब तपाईँको घर परिवारमा तपाईँको दाजु दिदी बुवा आमा को हुनुहुन्छ होला, हो कि हैन? हो, तपाईँ पनि हुनुहुन्छ। अब तपाईँहरू
को चाहिँ विभिन्न रहर हुन्छ। तपाईँको एक प्रकारको रहर हुन्छ, तपाईँको बुवाको एक प्रकारको रहर हुन्छ, तपाईँको आमाको एक प्रकारको रहर हुन्छ। हो, सबैको रहर चाहिँ लेखेर, सबैको इच्छालाई लेखेर चाहिँ कक्षामा देखाउनुहोस् भनेर भनेको छ। अब जस्तो म उदाहरणको लागि दिन्छु, तपाईँको बुवाको रहर के होला त? मेरो छोराले मेहनत गरेर पढिदिए हुन्थ्यो, मेरो छोरा डक्टर बने हुन्थ्यो, हैन, मेरो छोराले चाहिँ एकदम धेरै सम्पत्ति कमाएर ठुलो घर बनाए हुन्थ्यो। अनि त्यस्तै आमाको रहर के होला त? मेरो छोरा एकदम ज्ञानी भइदिए हुन्थ्यो, मेरो छोराले अरूसँग चाहिँ राम्रोसँग कुरा गर्दै हुन्थ्यो, है। यसरी आमाको रहर हुन्छ। अब तपाईँको पनि त रहर होला। के रहर होला त? मलाई बुवा आमाले नपिटे हुन्थ्यो, मलाई बुवा आमाले भन्ने बेलामा चाउचाउ चक्लेट किनिदिए हुन्थ्यो, तपाईँको रहर होला। मलाई चाहिँ एकदम राम्रोसँग बुवा आमाले माया गरे हुन्थ्यो भने तपाईँको रहर होला, हो कि होइन? त्यस्तै मलाई चाहिँ अबेरसम्म सुत्न दिए हुन्थ्यो भने तपाईँको रहर होला। तर त्यस्तो गर्नु हुँदैन है, त्यो अल्छी बानी हो। बिहान बिहानै उठ्नुपर्छ, होइन, अबेरसम्म चाहिँ सुत्नु हुँदैन। तर तपाईँको रहर, तपाईँलाई त्यस्तो रहर लाग्न सक्छ है। ल, यसरी सबैको रहरहरूको तपाईँले टिपोट गर्नु पर्यो, आफ्नो सूची बनाउनु पर्यो कापीमा लेखेर है, अनि आफ्नो कक्षामा देखाउनु पर्यो। ल, अब यो जुन अभ्यास छ, अभ्यास नम्बर 8, यो पनि सकिएको छ। त्यसो भए अब यो जुन भाषिक संरचना र वर्ण विन्यास भन्ने छ, यो पाठको व्याकरणको अभ्यास, यो चाहिँ हामी अर्को भिडियोमा लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोला र यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनुहोला। र हजुरहरूलाई केही समस्या परेको छ, केही कुरा जान्नुभएको छैन, बुझ्नुभएको छैन, अथवा हाम्रो नेपाल अनलाइन स्कुलको टिमलाई केही सरसल्लाह, सुझावहरू, सजेसन्सहरू दिन मन लागेको छ भने एउटा नम्बर टिप्नुहोस्, 9849595895 9845955895 हो। यो नम्बरमा तपाईँले भाइबर, टेलिग्राम र व्हाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। त्यस्तै भाइ बहिनीहरू, हामीसँग टिकटक है, टिकटक, फेसबुक, ट्विटर र इन्स्टाग्राम पनि छ। तपाईँहरूले टिकटकमा, फेसबुकमा, ट्विटरमा, इन्स्टाग्राममा चाहिँ नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुहोस् र हामीलाई त्यहाँ फलो गर्नुहोस्। हामीले त्यो टिकटकमा, फेसबुकमा, ट्विटर र इन्स्टाग्राममा चाहिँ एकदम रमाइला भिडियोहरू, साथसाथै पाठहरूको भिडियोहरू, त्यस्तै गरिकन जुन हाजिरी जवाफका प्रश्नहरू पनि हालेका छौँ। त्यहाँ हामीले हाजिरी जवाफ प्रतियोगिता, त्यस्तै निबन्ध लेखन प्रतियोगिता, गायन प्रतियोगिता, अनेक प्रतियोगिताहरू पनि गराउँछौँ। त्यो प्रतियोगितामा तपाईँले विजेता हुनुभयो भने तपाईँहरूले पनि आकर्षक पुरस्कार, उपहारहरू पाउनुहुन्छ है। त्यही भएर हामीलाई त्यहाँ फलो गरेर त्यो भिडियोहरू पनि हेर्नुहोला र हाम्रो प्रतियोगितामा पनि सामेल हुनुहोला र हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरेर हामीलाई मद्दत गर्नुहोला। नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनुहोला। नेपालका जनतालाई, विद्यार्थीलाई शिक्षित बनाउन आफ्नो हात अघि बढाउनुहोला भनेर विनम्र अनुरोध गर्दै म आज हजुरहरूबाट बिदा लिन चाहन्छु। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।